guys. Quay cái ở đang đi. Hello bon. Hello. Sáng nay các người đã xong. I'm at the jacket mom. Okay, pass now. You guys can see me. I'm wearing scarf to protect from sun. Na, atma khurpa cha. Ra aaja ami dangri haru ko makai bhajan gai rako cha. Ma sanga sanga yaha dui ta lauri haru. Hello. Sugam and dangri arus. So ami je aaja arus haru ko makai bhajan gai rako cha. Haina ma tapailai sabai bata bata dekhaundai gai rachu. Hai Sugam. Tam ka dan lagu rai re. तल के बग्नु भएको पानी पानी गिलास डाङ्रेले पानी पानी मात्रै कस्तो मजा हावा आएछ पनि यहाँतिर पनि के थियो अहिले पुरा त्यो भिड थियो भिड पुरा खाल्टो थियो अहिले त पुरा भिड रोड के भएछ मकै भाँच्ला पुरा डोको पोको जानु पर्थ्यो हामी होइन डोको बोकेर मकै भाँचेर घरमा लिएर छिलेर अनि मात्रै मिसिनमा हाल्थ्यो आजकल चाहिँ एडभान्स भएको छ एभ्रिथिङ ह्याज चेन्ज नाउ अब चाहिँ हामी बोटमै काट्ने बोटमै भाँचेर अनि नखुस्ट्याउने कि अनि नखुस्ट्याएको कारण त्यहाँदेखि डाइरेक्ट नै त्यसमा हालिदिने मेसिनमा अनि मजाले सरर मकै आउँछ इट्स भेरी इजी नाउ भेरी भेरी इजी हेर्नु खोला उयाँ ए र हामी अहिले यहाँ फिसिङ पनि गर्छौँ यहाँ पुरा मान्छेहरूले आएको गर्छ कि पहिला बाँच्याङ ए बाजे मास्टर लाग्यो क्या हो स्यालको पल पनि छ यहाँतिर अन्त आएको क्यामेरा आउँदैन त नगर यतिर गर्मी यतिर गर्मी छ क्या मलाई साढे दुई बजी बेलाको बोकेरे मगाइ हाल्नलाई म गर्मी नसकेर साढे चार बजी भइसक्यो आएको मामा अन्त आउनु ल अब यहाँ चाहिँ हेर्नु हेर्नुहोस् अर्को छिमेकी के अरे साथीहरूको र अब हामी निकै यस्तोमा ड्याङ ड्याङ कहाँ केटाहरू के छ केटाहरू ठिक छ नि आइज आइज यहाँ हाम्रो तपाईँहरूले अब के देख्नुहुन्छ अरे ढुवाइक हेर्नु त फालेको जुत्ताहरू यहाँ यसो डाक्ने गयो नि होला है अनलाइन दियो खेत हो त्यति त कटेर गर्छ अब भ्याए पुरा हाल्छ त पुल पानी छैन हामी चिन्त माथि पुल भयो भने तलबाट जाने नै नै अलि पुल छ त हेर्नुहोस् खोला पुरा सुक्छ यति धेरै गर्मी छ कि खोला सबै सुकिसक्यो हामी युज गर्छौँ पुल त्यहाँ हुन्छ हाम्रो केतालोहरू सुस मम्मी खै त म आएको एक मिनट भएको छैन भ्याइसकेको मैले खोइ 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 काम छ बेन म आएको भर्खर नै मैले भ्याइसकेको भर्खर नै म यही कुर्नु भइरहेको रहेछ अन्त आज आज भ्याउने भएन यसरी यसरी काट्ने अनि यो केलाउने अनि केलाको भाग्दा पनि डाइरेक्ट मेसिनमा हालिदिने सबभन्दा खतरा हुन्छ हाम्रो चाहिँ यहाँ यो यो नङ्गो चाहिँ खतरा हो है हाम्रो यो नङ्गो चाहिँ के अरे त्यहाँबाट बोलाएको के अरे कतादेखि बोलाएको मान्छेलाई मोटो दिदी पातल दिदी अनि अब यो तलको बाँकी यति यति बाँकी छ हाम्रो अनि त्यो चोट बाँकी छ सक्यो अनि तपाईँ कस्तो लागेको छ त मकै काट्दाखेरि तपाईँको भोलि दिदी यस्तो जिउ दुख्यो हेर्नु न मेरो त्यस्तो तपाईँको काट्ने बेला बिहानभरि काट्यो है भोलिपल्ट त जिउ दुखेर यस्तो भएको त भोलि त्यही हुन्छ रातो भाछ रातो छ रातो टमाटर के भयो के गर्नु खेतमा अलिक खेतालो बोलाउने खाजासम्म धेरै छैन खोइ खाँदा दिदी
यहाँ खेत ध्यान लगाइसक्यो खाजा आएछ अहिलेसम्म सरी कहाँ ध्यान लगाइसक्यो खाजा आएछ अहिलेसम्म वाट इज दिस तपाईँ के भन्न चाहनुहुन्छ यसमा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो भाइले यसरी दुबईबाट ओहो गोरो न गोरो अमेरिका जस्तो गोरो भएर मेरो भाइ आएछ कान्छा भाइ अनि यसरी मकै काटिरहनु भएको छ बिचार 15 दिनको लागि म 1 महिनाको लागि मकै काट्न आएको म पनि मलाई चाहिँ कतारबाट बोलाएको भाइले छिटो आउनु भनेर मकै काट्नुलाई अनि यसरी काट्ने हो हामीले पहिला यसरी भाँच्थ्यो यसरी डोगोमा हाल्थ्यो अनि यसरी नङ्गाएर यसरी निकाल्थे कति राम्रो इजी काम आएको छ हाल्थ्यो भटङ डङ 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 आउनुहोस् तपाईँहरू पनि आउनु जोइन गर्नुहोस् हाम्रो डाङ्रे वा क्या खतरा काम डाङ्रेले यार साहिल मम यसो हाँसिनु न यार तपाईँ घाँटी खै घाँटी खै तपाईँको ल अब सकिनला अब यता भागमा सकिन लाग्यो त्यसपछि हाम्रो मकै खानु सकियो है सकिन ल अब फाइनली सकेको अवस्था ल ल ल छिरा छ ल कमा दिदी काम नै नगर्ने यार सक्यो म नाग्यो होला रात बेलुकासम्म हुने रहेछ क्या दिए साइल आउने म नाग्यो भयो त बेलुका बन्ने रहेछ दि धन्न म बेलामा आएछु र सक्यो अब हाम्रो खाजा खाने अवस्था हेर म नाग्यो नसकिने हो हाम्रो कति राम्री हो भुजा बाँड्ने नानी त के हो तिम्रो नाम डाङ्रे भुजा बहिनी नानी कति राम्रो के हो नाम रविना तामाङ बहिनी कहाँ पढ्छौ तिमी बहिनी तपाईँको छोरी हो मेरो छोरीहरू लजाएर तपाईँ के भन्नु भएको हेरे न हातमा यो पकड न पोख्छ यो एबलले भनेको मैले अब म खाजा खाइसकेको अवस्था त्यहाँ जाउँ न शीतलमा अनि अब चाहिँ हामी मकै छिल्नतिर लागिरहेका छौँ मकै काटे सबै अब मकैलाई ढुङ्गाबाट बोटबाट छुट्याएर राख्ने हुँदैन अब चाहिँ सेकेन्ड स्टेप इज दिस वान अब यसरी बोटदेखि मकै फुत्काउने यस्तो रे त्यसपछि यसलाई टिपेर डाइरेक्ट त्यसमा हालिदिने साइलम त्यहाँ जानुभएको छ म अब म यहाँ मेरो चाहिँ भाग्य हो त्यो दिदीको भाग यो साइलमको भाग दुबामा प्याज महँगो भएको यहाँबाट चाहिँ भनेको यहाँको प्याजको मुठा देखेर पनि म तर्स्यो दे अन्त प्याज कता कता रहेछ आमा
दादु प्याज धेरै नधेर म कत्रो कत्रो प्याज त बाफरे यो प्याज अनि मान्छे चाहिँ यहाँ छ है को भेनाले दिदीले हो भेनाले ठुल्ठुलो आउँथ्यो हौ दिदीले नै होला सायद सक्यो हाम्रो पनि अब यसरी भोलि यो गर्ने अनि यो गर्ने अनि बगी बगैँचा गर्ने अब सक्यो हाम्रो ब्लग भोलि फेरि अर्को ब्लग भेटौँ तपाईँलाई बाई बाई।